विश्वभरि छरिएर रहनुभएका ख्रिस्टका प्रियजनहरूमा म सिमनको तर्फबाट जय मसीहको नैन अभिवादन भन्न चाहन्छु। प्रियहरू, हामी 2021 को सुरुवातमा छौँ र तपाईहरुको बीचमा लामो समयपछि यसरी फेसबुक लाइभको माध्यमबाट परमेश्वरको जीवित वचन ल्याउन पाउँदा म अत्यन्त खुसी छु। अनि मेरो हृदयमा डिपली एकदम गहिरो प्रकारले जुन वचन परमेश्वरले हालिदिनु भएको छ, प्रियहरू, आज म तपाईहरुको बीचमा परमेश्वरको जीवित वचनबाट केही उत्साह दिन चाहन्छु र अबेर नगरिकन म अहिले परमेश्वरको जीवित वचन प्रस्थान 20 अध्यायको 6 पद, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। प्रियहरू, यो वचनको सुरुवातमै एउटा कन्डिसन राखिएको छ, बट तर एउटा कन्डिसन हो प्रियहरू, तर मलाई प्रेम गर्ने र मेरा आज्ञाहरू पालन गर्नेहरूका हजारौं पुस्तामाथि म कृपा गर्नेछु। त्योभन्दा अगाडि अनि मूर्ति पूजा नगर्नु भनेर परमेश्वरले मूसालाई दिनुभएको आज्ञा छ। यदि सांसारिक कुराहरूमा मन लगायौं, मूर्ति पूजाहरूतिर मन लगायौं भने अवश्य पनि हाम्रो जीवनमा खराब परिणाम या पुरानो करार अनुसार दण्ड आउन सक्छ। तर तपाईँ र हामी नयाँ करारका ख्रिस्टियनहरू हौं, इसाईहरू हौं, यीशुलाई पछ्याउने उहाँका चेलाहरू हौं र तपाईँ र मलाई प्रश्न उठ्न सक्छ कि असल परमेश्वरले खराब कुरा गर्न सक्नुहुन्छ? कदापि गर्न सक्नुहुन्न। तर उहाँलाई प्रेम गर्ने र यहाँ स्पष्ट भनेको छ, र मेरा आज्ञाहरू पालन गर्नेहरूका, मलाई प्रेम गर्ने, परमेश्वर मूसासँग जुन बातचित गर्ने क्रममा दिएको आज्ञा अनुसार, तर मलाई प्रेम गर्ने र मेरा आज्ञा पालन गर्नेहरूको हजारौं पुस्ता माथि कृपा गर्नेछु, आशिष दिनेछु। अनि केलाई आशिष भन्ने प्रियहरू, म तपाईलाई एउटा दुईटा कुरा भन्न चाहन्छु। यदि तपाईँ र मेरो दैनिक जीवनमा परमेश्वरले सुस्वास्थ्य, आनन्द र शान्ति, यद्यपि बिहान बेलुका छाक टार्नको लागि मात्रै सबै कुरा जुटाइराख्नु भएको छ भने प्रियहरू, त्यो तपाईँ र मेरो जीवनमा भएको सबैभन्दा ठुलो आशिष हो। अनि यो वचन तपाईहरुको बीचमा बोल्दै गर्दा प्रेम गर्न र आज्ञा पालन गर्ने कुराहरूमा धेरै चुनौतीहरू छन्। हाम्रो सामु धेरै पर्खालहरू छन् र म तपाईहरुलाई उत्साह दिन चाहन्छु यो समय। नि प्रेम गर्न र आज्ञा पालन गर्नको लागि हामीले तीनटा शत्रुहरूलाई चिन्नुपर्छ, जो चाहिँ तपाईँ र मेरो विरुद्धमा, जो चाहिँ परमेश्वरको विरुद्धमा। यी तीनटा शत्रुले गर्दा परमेश्वरलाई प्रेम गर्न र आज्ञा पालन गर्नको लागि जहिले बाधा बनिदिन्छ, पर्खाल बन्छ। पहिलो तपाईँ र हाम्रो आफ्नै शरीर हो। शरीरले भन्छ मजाले आनन्दसँग सुत, तर आत्माले भन्छ निरन्तर रूपमा परमेश्वरसँग बातचित गर, प्रार्थना गर, संगति गर, बाइबल स्टडी गर। दोस्रो शत्रुलाई पनि तपाईँ र मैले चिन्नुपर्छ। त्यो चाहिँ दोस्रो शत्रु भनेको संसार हो। हाम्रो वरिपरिको वातावरण, समस्या, गाह्रो, कठिनाई, साथीभाइहरूको कारणले गर्दाखेरि पनि परमेश्वरलाई प्रेम गर्न र आज्ञा पालन गर्ने कुराहरूमा वञ्चित हुन सक्छौँ प्रियहरू। तर तपाईँ र हामीले अठोट गरौँ, परमेश्वरको जीवित वचन बाहेकको कुराले तपाईँ र मेरो जीवनमा
जीवन ल्याउँदैन। आत्मामा मरिराखेका मानिसहरूलाई जीवनको बाटोमा डोर्याउनुको लागि अनि परमेश्वरले तपाईँ र मलाई चुन्नु भएको छ। तिमीहरू मैले चुनेका दास हौ, सेवक हौ, मैले नै तिमीहरूलाई सृष्टि गरे भनेर एशियाको अगमवक्ताको पुस्तकमा परमेश्वरले सफासँग स्पष्टसँग बताउनु भएको छ। तेर्सो हो शैतान। स्वर्गबाट खसालिएको लुसिफर र उसको पछि लाग्ने व्यक्तिहरू जहिले पनि सर्वशक्तिमान परम प्रभु परमेश्वर नै शक्तिशाली जीवित हुनुहुन्छ भन्ने कुरा उसलाई थाहा छ। स्वीकार्छ भने याकुबले त भन्छ, तर चाहिँ उसले के गर्दैन? आज्ञा पालन गर्दैन। अनि त्यही वचन म तपाईहरुको बीचमा मलाई प्रेम गर्ने र मेरा आज्ञा पालन गर्नेको हजारौं पुस्ता माथि म कृपा गर्नेछु। कृपामा परमेश्वर धनी हुनुहुन्छ। अनि आज म हजुरहरुको बीचमा यही उत्साह दिन चाहन्छु। परमेश्वरको प्रतिज्ञा जुन छ, परमेश्वरले हामी मानव जातिलाई जुन कुरा दिनु भएको छ, उहाँ चाहिँ विश्वास योग्य हुनुहुन्छ। अहिले एपिसी 2 को 4 पनि म हेर्न चाहन्छु। एपिसी को पत्र 2 अध्यायको 4 पदमा स्पष्ट लेखिएको छ। एपिसी को पत्र 2 अध्यायको 4 पदमा यसरी लेखिएको छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। कस्तो मिठो वचन। फेरि एकपटक, तर परमेश्वर, प्रियहरू प्रस्थान 20 को 6 पदमा पनि तर संयोजक आएको छ। तर बट यसले के देखाउँछ? कन्डिसनको कुरा देखाउँछ, एउटा शर्तको कुरा गर्छ। परमेश्वरले भन्नुहुन्छ, मेरा छोराछोरीहरूले मलाई प्रेम गर्यो भने, मेरा आज्ञा पालन गर्यो भने हजारौं पुस्तामाथि कृपा गर्नेछु। त्यही पावलले एफिसी 2 को 4 मा यही भन्नुहुन्छ, तर परमेश्वर जो कृपामा धनी हुनुहुन्छ, सबै कृपाको धनी परमेश्वर हुनुहुन्छ, उहाँ स्रोत हुनुहुन्छ। उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। यदि आज तपाईँ र हामीले प्रेमको बारेमा उदाहरण लिन चाहन्छौँ भने, येशूले सारा संसारका पापी मानिसलाई जुन प्रेम गर्नुभयो, त्यो भन्दा उत्तम, त्यो भन्दा महान उदाहरण केही पनि हुन सक्दैन। स्वर्गको परमेश्वर स्वर्गको वैभवलाई त्यागेर सारा संसारका पापी मानिसलाई बचाउनको लागि एज अ एक्जाम्पल, नमुना, अनुपम उदाहरणको रूपमा मृत्युसम्म यस्तो प्रकारले तपाईँ र हामीलाई जुन प्रतिज्ञा दिनुभयो, जुन प्रेमले हामीलाई भर्नुभयो, त्योभन्दा ठुलो कुरा केही पनि छैन। के आज तपाईँ र म निराशा छौँ? तपाईँ र हामी सेवकाईमा व्यस्त छौँ? के तपाईँ र हामी थाकेका छौँ? नो नो नो, होइन होइन। जिन्दगीको पल पल, मिनेट मिनेट, सेकेन्ड सेकेन्डमा प्रियहरू तपाईँ र मलाई प्रयोग गर्न चाहनुहुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु। खराब कुरा, गलत कुरा सोच्ने त समय पनि छैन, किनकि परमेश्वरले जुन टास्क, काम दिनुभएको छ, त्यो काम मेरो र तपाईँको आफ्नै लागि होइन, तर उहाँको महिमाको लागि। हरेक परमेश्वरका छोराछोरीहरूलाई विशेष प्रकारको परमेश्वरले वरदान दिनुभएको छ। तपाईँले सोच्दै गर्नुहोला, वरदान तपाईँ र मेरो लागि होइन, हामी भन्दा बाहेकका व्यक्तिहरूको लागि हो। एउटा साधनको रूपमा परमेश्वरले तपाईँ र मलाई टुल, साधन बनाउनु भएको छ। यदि आज परमेश्वरले दिनुभएको दान वरदान आफ्नै लागि प्रयोग गर्दैछौँ भने त्यो एक दिन खतरनाक, डेन्जर पनि हुन सक्छ। त्यसैले म प्रियहरू, संसारभरि र अहिले लाइभमा तपाईँहरू जो जोडिनु भएको छ, हजुरहरू सबैलाई म उत्साह दिन चाहन्छु। जिन्दगीको पल पल, मिनेट मिनेट, सेकेन्ड सेकेन्ड, घण्टा घण्टा, हरेक पल
परमेश्वरले जुन समय राखिदिनु भएको छ उहाँको प्रेम र उहाँको आज्ञा पालन गर्नेहरूका लागि 2021 को सुरुवातमा छ। परमेश्वरले मेरो हृदयमा गहिरो प्रकारले राखिदिनु भएको कुरा यही हो, छोरा यदि मलाई प्रेम गर्यौ र मेरो आज्ञा पालन गर्यौ भने तिम्रो पुस्तामा, तिम्रो छोराछोरीको पुस्तामा र हजारौं पुस्तासम्म परमेश्वरले आशिष दिनुहुन्छ। र पावलले त्यही कुरा बताउनुहुन्छ। र एफिसी 2 को 4 फेरि एकपटक म तपाईहरुको बीचमा ल्याउन चाहन्छु। यति असल र स्पष्ट मात्र होइन आशिषित वचन तपाई र मेरो लागि छ। तर परमेश्वर, यहाँ पनि तर, जो कृपामा धनी हुनुहुन्छ उहाँले आफ्नो महान प्रेमद्वारा हामीलाई प्रेम गर्नुभयो। धेरै मानिसहरू जिन्दगीको चौबाटोमा गोलमाल भइराखेका छन्। उनीहरूलाई कुन बाटो कसरी हिँड्नुपर्ने भन्ने कुरामा उनीहरू विश्वस्त छैन। महान प्रेमद्वारा प्रेम गर्नुहुने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ भने तपाईँ र हामीले गर्व गर्नुपर्ने कुरा यही हो। र म फेरि पनि उत्साह दिन चाहन्छु, तपाईँ र म यस संसारको लागि सिंगल पिस हौं, किनकि परमेश्वरले तपाईँ र मलाई सिंगल पिस बनाउनु भएको छ। यति महत्त्वपूर्ण प्रकारले परमेश्वरले सृष्टि गर्नुभएको छ। आमाको गर्भदेखि नै तपाईँ र मलाई रच्नु भएको छ। महान प्रेमद्वारा प्रेम गर्नुहुने परमेश्वरको प्रेम र आज्ञाकारिताको जीवन तपाईँ र मेरो जीवनमा छ भने उहाँलाई महिमा दिनु भन्नुभन्दा अर्को दोस्रो सेकेन्डरी कुरा केही पनि छैन। पहिलो प्राथमिकतामा हाम्रो सोच, हाम्रो व्यवहार, दैनिक जीवन सबै कुराद्वारा ख्रीष्ट देखिनुहुन्छ। सन्त पेट्रिकले यसरी भन्नुहुन्छ, परमेश्वर माथि हुनुहुन्छ, परमेश्वर तल हुनुहुन्छ, परमेश्वर दायाँ हुनुहुन्छ, परमेश्वर बायाँ हुनुहुन्छ। सबैतिर परमेश्वरको प्रेमले तपाईँ र मलाई घेरिराखेको छ। जब परमेश्वरको प्रेम तपाईँ र मेरो जीवनमा बगेर आउँछ, जब परमेश्वरको प्रेममा तपाईँ र हामी डुबुल्की मार्छौँ अनि भन्छौँ, प्रभु धन्यवाद, आजको एक दिन मेरो लागि तपाईँले फेरि पनि थपिदिनु भयो। प्रियहरू, 2021 को सुरुवातमा यही दुईटा वचनद्वारा म तपाईहरुलाई उत्साह दिन चाहन्छु। निराशा हुनुहुन्छ, फिक्रीमा हुनुहुन्छ, गाह्रो कठिनाइमा पनि यदि हुनुहुन्छ भने कृपामा धनी हुनुहुने परमेश्वर जो हुनुहुन्छ उहाँले प्रेम जुन हाम्रो माझमा दिनुभएको छ, शक्तिशाली कुरा बाइबल परमेश्वरको प्रेम पत्र हो। प्रियहरू, आज आफैले हामी नसक्छ, कतिजना हामी लामो समयदेखि परमेश्वरको सेवामा छौँ, थाकेको हुन सक्छ, शरीरले सुत आराम गर भन्छ, आत्माले निरन्तर काम गरिराख भन्छ, तर सन्तुलन र नियन्त्रणका साथ निरन्तर रूपमा एउटा दुईटा कुरा म फेरि थप्न चाहन्छु। दोस्रो तिमोथीको पुस्तक 2 अध्यायको 1 देखि 7 मा तीनटा महत्त्वपूर्ण गुणहरू छन्। पहिलो गुण हो सिपाही जस्तै आज्ञाकारिताको जीवन। म वचन पल्टाउन चाहन्छु। दोस्रो हो त्यहाँ खेलाडीको कुरा बताएको छ, खेलाडीको जस्तै अनुशासित जीवन। तेस्रो कुरा छ किसानको बारेमा, किसान जस्तै मेहनती। कृपामा धनी हुनुहुने परमेश्वर, उहाँलाई प्रेम गर्ने र उहाँको आज्ञा पालन गर्ने व्यक्तिहरू भयो भने एफिसी 2 को 4 अनुसार अनि उहाँको महान प्रेमद्वारा कृपामा धनी हुने परमेश्वरले 2021 मा आज्ञाकारी हुन, अनुशासित हुन र मेहनती बन्नको लागि तपाईँ र मलाई सहायता गर्नुभएको होस्। र म यही उत्साह दिन चाहन्छु, तपाईँ र मैले आफ्नो जीवनलाई भन्दा पनि साधारण मानिसलाई हेरौँ। विशेष गरी काठमाडौँ भ्यालीमा अहिले प्रचुर मात्रामा जाडो बढिराखेको अवस्था। जहिले पनि यदि परमेश्वरको काममा टेवा र सहायता पुग्ने हो भने तपाईँ र हामीभन्दा माथिल्लो स्तर भौतिक सम्पन्न भएका मानिसहरूलाई होइन प्रियहरू, सडकका मानिसलाई हेरौँ, उनीहरूको जीवनयापन कसरी भइराखेको छ। लकडाउनको कारणले गर्दा हामीले आफ्नो परिवारसँग, मण्डलीका सदस्यहरूसँग व्यक्तिगत भेटघाटका कुराहरूमा हामीले जसरी समय बिताएका छौँ, तपाईँ र मेरो लागि यो
एउटा ठुलो मौका र अवसर हो। म त सधैँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। लकडाउनको अवधिमा पनि परमेश्वरले धेरै आश्चर्य कर्म गर्नुभयो। 13 जना व्यक्तिले त बप्तिस्मा समेत लिनुभयो। हामीले धेरै जोखिम उठायौँ, तर परमेश्वरको प्रेम अनि र आज्ञाकारिताको जीवनको कारणले गर्दाखेरि परमेश्वरले हामीमाथि ठुलो अनुग्रह गर्नुभयो। यदि प्रियहरू आज गर्व गर्छौँ भने मसँग सदा सर्वदा जीवित येशू हुनुहुन्छ भनेर हामी गर्व गरौँ। यद्यपि पावलले पनि भन्छ, मैले त आफैले गर्व गर्ने कुरा केही पनि छैन, म त सबै प्रेरितहरूभन्दा तुच्छ हुँ। तपाईँ र हामी सबै जतिजना छौँ परमेश्वरको राज्यमा उहाँको काम गर्ने साझे हिस्सेदारहरू। हामी आफै पनि स्ट्रङ बनौँ। परमेश्वरको प्रेम र आज्ञाकारिताको जीवनले मलाई दिन दिन थप उत्साह जागृति दियोस्। र हामी आज परमेश्वरको सेवा गर्नेहरूले र परमेश्वरको सेवा गर्दै गर्दा ब्याकबाट सहायता गर्नेहरूले प्रार्थना गरिदिउँ। र फेरि पनि एकपटक अन्त्य गर्दै गर्दा प्रस्थान 20:6 अनुसार उहाँको प्रेम, उहाँ मलाई प्रेम गर्ने र मेरा आज्ञा पालन गर्नेहरूका परमेश्वरले एउटा, दुईटा, तीनटा पुस्ता होइन, हजारौं पुस्तामाथि आशिष दिनुहुन्छ, जो चाहिँ एफिसी 2:4 अनुसार कृपामा धनी हुनुहुन्छ र दोस्रो तिमोथी 2:1-7 पद अनुसार 2021 मा मात्रै होइन, हामी जीवनकालभरि सिपाही जस्तै आज्ञाकारिताको जीवन, खेलाडी जस्तै अनुशासित जीवन, त्यति मात्र होइन, किसान जस्तै मेहनती बन्न सकौँ र हाम्रो दिमागमा खराब कुराहरू आउन नदिउँ, किनकि कृपामा धनी हुने परमेश्वरको प्रेम हाम्रो बीचमा छताछुल्ल राखिएको छ। हामी परमेश्वरको प्रेममा डुबुल्की मार्न सकौँ र आज्ञाकारिताको जीवन जिउन सकौँ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।